बाटो बन्दैछ यहाँ। बाटो यस्तै छ, पर्सन छ खोलाको किनारै हेर्न सक्नुहुन्छ। छ धमाधम धम। अप्ठ्यारो हुँदैन नि ल। ए यही बाटो हो यो चाहिँ। यहाँनिर अगाडि अगाडि कहाँनिर टुटेको छ बाटो बन्दैछ यहाँ हो। हजुर फेरि यसमै आउने हो। ए फेरि यसमै आउने हो। यहाँ तलबाट अप्ठ्यारो छैन नि। यो ठाउँ चाहिँ कुन हो सर? यो सिन्धुली जिल्ला नेपालथोक दुम्जा सुनकोशी गाउँपालिका। यसलाई नेपालथोक भनेपछि दुनियाँले बुझ्छ। यहाँबाट चाहिँ तपाईँको डाइभर्सन भएर गाडी गएपछि काभ्रे जिल्लामा प्रवेश गर्नु छ। अनि डाइभर्सन चाहिँ यहाँ छ दुम्जा भन्ने ठाउँमा होइन? नेपालथोक होइन नि यो? नेपालथोक दुम्जा। ए नेपालथोकको दुम्जाबाट चाहिँ डाइभर्सन सुरु हुन्छ। धन्यवाद सर। यही यो डाइभर्सन सुनिहाल्नुभयो तपाईँहरूले। अब यो डाइभर्सन चाहिँ कति छ त्यो तपाईँहरू आफै हेर्नुहोस् है। ओ माई गड, बाटो यस्तै छ डाइभर्सनको बाटो। तपाईँको यो बाटो बगाएको हो क्या यो? खासमा तपाईँ हेर्न सक्नुहुन्छ बगाएको बाटो चाहिँ। ओहो मान्नु पर्यो यार। यस बगाएको बाटो चाहिँ यो हो। त्यति बाटो बगाएको रहेछ। तर ग्रेभल छ यार पुरै। काम चलिरहेको छ। रोशी खोला भनेको यही हो। सब ठिक छ। पानी पर्यो भने चाहिँ अनि यो बाटो चाहिँ खतमै हुन्छ। यही खोला बढेर आउन सक्छ। ओ यस्तो गर्मी यस्तो गर्मी यस्तो गर्मी छ यहाँ। त्यो खोलाको पानीमा गएर सुत्दिहालौँ जस्तो फिल भइरहेको छ यार। त्यही त चिसो खाउँ भनेको एकछिन। चिसो छ केही? त्यहाँनिर गाडी रोकौँ? चिसो खाइयो एउटा डिउ। अनि यहाँबाट अब लागेको फेरि अब 32 किलोमिटर चाहिँ जम्मा यो भत्केको ठाउँ चाहिँ 32 किलोमिटर रहेछ अरे। तपाईँ हेर्नुहोस् है साथीहरू। भर्खर 1 किलोमिटर चाहिँ म आइसकेँ। त्यो रोशी खोला हो। र अहिले यो जति बगर देख्दै हुनुहुन्छ यो पहिले यो हरियो खेतबारी थियो र बाटो भनेको त्यसरी जान्थ्यो पहिले। र यो सबै बाढी आएर बगाएको रहेछ भनेपछि अब तपाईँहरू आफै विचार गर्न सक्नुहुन्छ कि कत्रो बाढी आएको थियो। सायद यो ढिलो नगरौँ। 31 किलोमिटर स्टिल आई हेभ टु गो द वे लाइक दिस। 31 किलोमिटर अझै जानु छ यस्तै खालको बाटो। त्यसैले लेट्स स्टार्ट द जर्नी। ओके अब 31 किलोमिटरसम्मको रोमाञ्चक यात्राको सुरुवात भइसक्यो। अब अहिले चाहिँ यही बाटो हेर्दै जाउँ। तपाईँले म पुरा बाटो देखाउँछु। अब रोड त सरकारले बनाउन थालिसकेको छ। तर यो जुन खेतबारी बगाएर लग्यो त्यो किसानहरूले यसलाई हरियो हराभरा चाहिँ फेरि कहिलेसम्म बनाउन सक्ला, कसले सहयोग गर्ला। यत्रो ढुङ्गा ल्याएर थुपारिदिएको छ। सो बाटो अब 31 किलोमिटरसम्म चाहिँ यस्तै बाटो रहेछ अरे। यस्तै हो।
हर हर महादेव। यस, त्यही भएर राति हिँड्नु हुँदैन यस्तो बाटो। धन्न मैले आज हेलमेटको भाइजर आफैले भए पनि चेन्ज गरेँ। यो मेरो एक्सर हेलमेट किन्दाखेरि एउटा भाइजर चाहिँ एक्स्ट्रा दिएको थियो। लेट्स गो। धेरै दिनपछि लङ राइडमा निस्केको राइड चाहिँ राम्रै भएछ। अब यो धुलो खाउँ, धुलो फ्रीको धुलो खाउँ। दाइ मलाई जान दिनु न, दाइ मलाई अगाडि जान दिनु न, धुलो नखुवाउनु न। सुन्यो सुन्यो। वेलकम टु रोसी। रोसी रकुल हो कि के हो? ओ रोसी गाउँपालिका, यहीँबाट झरेको हो यो ढुङ्गा। प्रकृतिको अगाडि कसैको केही पनि चल्दैन साथीहरू। प्रकृतिसँग जोडिन खोजे पनि हुन्छ। त्यसैले त प्रकृतिको पूजा गर्नुपर्छ। पूजा भनेको प्रकृतिको सम्मान गर्नुपर्छ। प्रकृतिसँग धेरै खेलबाड गर्नु हुँदैन। आफ्नो स्वार्थपूर्तिको लागि, आफ्नो सुख सुविधाको लागि प्रकृतिलाई डिस्टर्ब गर्नु हुँदैन। किनभने जुन दिन प्रकृति डिस्टर्ब्ड हुन्छ नि, र जब प्रकृतिले आफ्नो रिस पोख्न थाल्छ, अनि यस्तै खालका महाप्रलयहरू आउने रहेछ। ए ठाउँ ठाउँमा अनि पो राति नकुदा गाडी भनेको थियो त। यस्तो छ अवस्था। अहिले पो धेरै बनिसकेको छ र पानी परेको छैन। सोच्नुहोस् त, जतिखेर यो बाढी आएको थियो होला त्यतिखेर यहाँको अवस्था कस्तो विकराल होला। यति गहिरो खोला चाहिँ यति माथिसम्म आएको थियो भनेपछि कति पानी आएको थियो हो यो रोसी खोलामा। ओ यस्तै यस्तै 30 किलोमिटरसम्म चाहिँ यस्तै यस्तै छ। भकुण्डे बेसीसम्म चाहिँ यस्तै यस्तै ठाउँहरू चाहिँ रहेछ। यो सब बाढीको करामात हो। हेर्नुहोस् तपाईँ, नेपाल थोकको दुम्जासम्म चाहिँ त्यो क्या मक्खन बाटो रहेछ। धमाधम धमाधम काम गर्दैछ यार यिनीहरूले। हाम्रै लागि त गरिरहेको हो नि है। यी साथीभाइले जुन काम गर्दैछ, मान्छेले भन्छ आफ्नो पेटको लागि गर्दैछ, तर खासमा इन्डाइरेक्ट रूपमा हेर्ने हो भने चाहिँ यिनीहरूले हाम्रै सहुलियत, हाम्रै सुख सुविधाको लागि काम गर्दैछ। बाटो त मान्नु पर्यो। यो कुन खोला हो? बाटो हाइट मङ्गलटार, काभ्रे पलाञ्चोक। यो चाहिँ मङ्गलटार हो है साथीहरू। प्राइभेट गाडीलाई चाहिँ चेक गर्दैन रहेछ यिनीहरूले। यताबाट त जान मिल्छ त। तर एउटा कुरा के छ भने, नारायणगढ र मुगलिङ खण्डभन्दा यो चाहिँ सुरक्षित छ। नारायणगढ मुगलिङ खण्डमा त टाउको माथि कतिखेर झर्छ थाहा हुँदैन। यहाँ त यस्तो बाटो खराब छ,
माथि टाउकोबाट झर्ने खालको चाहिँ केही पनि छैन। तर नारायणगढ मुगलिङ खण्डभन्दा यही बाटो चाहिँ सुरक्षित रहेछ है साथीहरू। काठमाडौँ जानलाई बाइकमा जाँदै हुनुहुन्छ भने यही बाटो आउनुहोस्, पानी नपरेको बेला। त्यहाँ पनि काम हुँदैछ। कताबाट जाउँ? देब्रेबाट, दाहिनेबाट? यार यो यत्रो केही देखिँदैन त हौ धुलोले त। छे केही देखिँदैन त धुलोले त। यो त कुन ठाउँ हो के? नार्के बजार। औ औ औ औ चिप्लिन्छ चिप्लिन्छ चिप्लिन्छ। ओ हो हो। बाटो निर्माण कार्य हुँदैछ। वाउ, डाइभर्सन। ल हेर्नुहोस्, चारैतिर डाइभर्सन छ खोलाको किनारै किनार। ओह आम्मामा, हो रहेछ त नि बाटो त। के मुस्ताङको बाटो योभन्दा खराब होला? मुस्ताङ जाने बाटो योभन्दा खराब होला? साथीहरू भन्नुहोस् त, यतिखेर चाहिँ मुस्ताङ जानु सजिलो कि काठमाडौँ आउनु सजिलो? सिन्धुलीको बाटो काठमाडौँ आउनु सजिलो कि मुस्ताङ जानु सजिलो? यतिखेर चाहिँ यो बाटोको अवस्था हेरेर कमेन्ट गर्नुहोस् त तपाईँहरू। अब चाहिँ राम्रो बाटो आयो। जय पशुपतिनाथ, जय पशुपतिनाथ। तर जस बाटो खराब भए पनि सजिलै तरिकाले आइपुग्यो। भकुण्डे आइपुग्यो है साथी हो। भकुण्डे बेसी। अब यहाँबाट धुलीखेल कति किलोमिटर भकुण्डेबाट? अब चाहिँ पुगिन्छ।